च्याप्टर 2 कुमारजी भन्नुहुन्छ, हे अगस्त मुनि, जल, स्थल र आकाशमा विचरण गर्ने जीवहरूको सृष्टि कसरी भयो भन्ने अनेक मतमतान्तर छन्। तापनि तर्क र शास्त्रमा वर्णन गरिएको आधारमा भन्दछु। तिमी एकचित्त भएर सुन। पहिले सम्पूर्ण संसार जलमय थियो, त्यसै कारण त्यहाँ प्रथम जल जन्तुहरू सृष्टि भए। त्यसपछि क्रमशः अलिअलि गरी सृष्टि उत्पन्न भयो। जल एवं स्थल दुवैमा बस्ने कछुवा आदि उत्पन्न भए। त्यसपछि जल बिस्तार बिस्तार सुक्दै गयो। कहीँ वन जङ्गल पनि देखिन लाग्यो। हिलोमा पर्ने, हिलैमा आहाल बस्ने र वन एवं जङ्गलमा चर्ने तथा जङ्गलमै निवास गर्ने बनेल आदि उत्पन्न भए। अनि जल पनि पुरा सुक्यो। वन पनि राम्रो भएर आबादी आरम्भ भयो। त्यसपछि अर्ध मनुष्य कहिने प्राणी उत्पन्न भए। त्यही क्रममा केही समयपछि मानिस उत्पन्न भए। अनि सृष्टिको उत्तम विकास हुँदै गयो र चराचरुङ्गी आदि यस संसारमा भएका समस्त प्राणी उत्पन्न भए। यस विषयमा एक थरीको मतले भन्दछ, सृष्टिको क्रम बिस्तार बिस्तार उन्नत हुँदै गएपछि वृक्ष, पंक्षी, पशु आदि योनिहरूद्वारा परिमार्जित वा विकसित हुँदै जान्छ र वानरसम्म पुगेपछि र त्यसको समेत विकास भएर अनि मानिसको उत्पत्ति भयो। तर प्राणीको विकास शास्त्रको रीति अनुसार विचार गर्ने हो भने जीवात्मा अत्यन्त सूक्ष्म छन् र यिनीहरू स्थूल शरीरदेखि अलग वा भिन्न छ। अत जीवात्मा एक एक सूक्ष्म शरीर त्याग्दै बिस्तारै बिस्तारै उन्नत भएर केही कालमा उन्नत स्थूल शरीरमा जन्म लिन पुग्दछन्। कुमारजी भन्नुहुन्छ, हे अगस्त मुनि, यी उपरोक्त जीवहरूको सारा गतिविधि तमोगुणबाट नै उत्पन्न भएर सत्वगुणतिर सर्दै जान्छ। अत 84 लाख योनिहरूको गणना गर्दा प्रथम 20 लाख उद्भिज योनि गनिएको छ। अरू योनिहरूको संख्या क्रमशः यो हो: जल जन्तु 9 लाख, किरा फट्याङ्ग्रा 11 लाख, चराचरुङ्गी 10 लाख, पशुहरू 30 लाख अनि 4 लाख बानर, अन्य जातिका जङ्गली मानिसहरू 2 लाख। त्यसपछि मात्र मानिस सभ्य भएर उत्पन्न हुन्छ। मनुष्य योनि स्वतन्त्रको केन्द्रबिन्दु हो। त्यसै निम्ति स्वतन्त्रको दुरुपयोग गरेर प्रकृति भिन्न अर्थात् अप्राकृतिक कार्यहरू गर्न लागे भने यमराजको यातना भोगेर फेरि त्यही प्रकृति विरुद्ध कर्म अर्थात् पाप कर्म गर्ने जीवलाई उसको कर्म अनुसार पछिल्ला योनिमा नै जानुपर्छ। मनुष्य योनि पाएर प्रकृतिका नियम अनुसार कार्य गर्दै रह्यो भने त्यस जीवको झन विकास हुँदै जान्छ। विकासका सामग्री अनुसार उन्नति पनि नियमानुसार भइरहन्छ। जस्तै कर्मानुसार मृतलोक निवासी भूवलोकमा पुगेपछि थोरै विकास भयो। स्वर्गलोकमा पुग्दा अलि बढ्ता विकास भयो। महलोक, जनलोक, तपलोक र सत्यलोक आदिमा जति जति मास्तिर उक्लदै जान्छ उति उति जीवको विकास हुँदै गइरहेको हुन्छ। यसरी उद्भिजबाट विकसित हुँदै आएको जीव ब्रह्मलोकमा पनि पुग्न समर्थ हुन्छ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त मुनि, सम्पूर्ण विश्वकी जननी प्रकृति देवी अनन्त कोटि ब्रह्माण्ड नायक सच्चिदानन्दकै इच्छा अनुसार उत्पन्न भएकी हुन्। तिनै प्रकृतिलाई माया पनि भन्दछन्। तिनै प्रकृतिलाई माई शक्ति पनि मान्दछन्। उनी परब्रह्म परमात्मा सर्वशक्तिमान पनि कहिन्छन्। तिनै शक्ति र शक्तिमान माया र माईद्वारा उत्पन्न भएको असंख्य प्राणीहरूले सम्पूर्ण संसार नै भरेको छ। उनीद्वारा पृथ्वी, जल, तेज, वायु र आकाश तथा पञ्चप्राण उत्पन्न भए। जगम, पशु पंक्षी र मनुष्यहरू तथा देवता र दानवहरू पनि उनैबाट उत्पन्न भएका हुन्। कुमारजी आज्ञा गर्नुहुन्छ, ए अगस्त मुनि, अब म 14 मनुहरूको विषयमा केही वर्णन गर्दछु। ब्रह्माजीका दिनमा सृष्टि र रात्रिमा प्रलय हुन्छ भन्ने वर्णन पहिल्यै गरिसक्यो। अब ब्रह्माजीको सृष्टिकाल अर्थात् दिनमा स्वर्गका अधिष्ठाता 14 मनु बदलिन्छन्। त्यस्तै मानव जगतका अधिष्ठाता मनु पनि 14 नै हुन्छन्। ज्ञान जगतका सञ्चालक अन्तरिक्षमा रहने सप्तऋषिहरू पनि 14 नै मानिएका छन्। मनुहरूमा सबैभन्दा प्रथम स्वयम्भू मनु हुन्। त्यस बेला स्वर्गका
अधिष्ठाता इन्द्र यज्ञ हुन्। अन्तरिक्ष जगतका ज्ञानको सत्ता आफ्नो अधीन राख्ने सप्त ऋषिहरू मरीचि, अत्रि, अंगिरा, पुलत्स्य, पुलह, क्रतु र वशिष्ठ हुन्। त्यसपछि स्वारोचिस नामका दोस्रा मनु भएका थिए। विपश्चित नामका इन्द्र थिए। ऊर्ज, स्तम्भ, प्राण, वात, वृषभ, निरय र पारिवान यी सप्तऋषि थिए। त्यसपछि उत्तम नामका तेस्रा मनु थिए। त्यस बखत सुशान्ति नामका इन्द्र थिए। वशिष्ठ ऋषिका 7 पुत्र रज, गोत्र, बाहु, सवन, अनग, सुतप र शुक्र सप्तऋषि थिए। तामस नामका चौथा मनु भएका थिए। त्यस बेला स्वर्गमा शिवी इन्द्र भएका थिए। सप्तऋषिमा ज्योति, पृथु, काव्य, चैत्र, अग्नि, वनक र पीवर नामका थिए। रैवत नामका 5औं मनु थिए। त्यो समयमा इन्द्रको नाम विभु थियो। त्यस बखत हिरण्यरमा, वेदश्री, बाहु, वेदबाहु, सुबाहु र पर्जन्य सप्तऋषि थिए। चाक्षुक 6औं मनुको नाम हो। तिनको समयमा मनोजव नामका इन्द्र थिए। सप्तऋषिहरूमा सुमेधा, विरजा, हविष्मान, उत्तम, मधु, अतिनाम र सहिंसो थिए। आज भोलि चलिरहेका मनवन्तरको नाम वैवस्वत मनवन्तर हो। 7औं मनु सूर्यनारायणका पुत्र हुन्। वैवस्वत यिनको नाम हो। देवताहरूका राजा पुरन्दर नामका इन्द्र हुन्। अनि वशिष्ठ, कश्यप, अत्रि, जमदग्नि, गौतम, विश्वामित्र र भारद्वाज आजभोलिका सप्तऋषि हुन्। हे अगस्त्य मुनि, अब आउने मनुको बारेमा सुन। सार्वणी नामले प्रख्यात 8औं मनु हुनेछन्। त्यस समयमा व्यास, दीप्तिमान, गालव, राम, कृप, अश्वत्थामा र ऋष्यक्रङ सप्तऋषि हुनेछन्। वामन भगवानलाई 3 पाउमा 3 लोक दान दिएर आफू पातालमा गएर बसेका विरोचनका सुपुत्र बलि भगवानको वामनका कृपाले स्वर्गमा इन्द्र भएर बस्नेछन्। त्यसपछि 9औं मनु दक्ष सार्वणी हुनेछन्। ब्रह्मा सार्वणी नामका 10औं मनु हुनेछन्। त्यसपछि धर्म सार्वणी नामका 11औं मनु हुनेछन्। त्यसपछि रुद्र सार्वणी नामका 12औं मनु हुनेछन्। त्यसपछि रुचि नामका 13औं मनु हुनेछन् र त्यसपछिका 4औं मनुको नाम भौम होला। हे अगस्त्य मुनि, यी भए 14 मनु। अब सुन। यस संसारको उत्तम मंगलमय स्थिति विष्णु भगवानकी सत्वगुणमयी शक्तिकै आधारमा विद्यमान छ। यथार्थ तिनै सत्यमय विश्वमाया नै सम्पूर्ण विश्व स्थितिकी स्वामिनी हुन्। सबै मनवन्तरमा यो संसारको बिग्रन लागेको स्थिति सपार्न उनै विष्णु शक्तिको अवतार हुन्छ। हे अगस्त्य मुनि, अब सुन। सत्य, त्रेता, द्वापर र कली यी 4 युगका अन्त्यमा समस्त वेदहरूको लोप हुनेछ र ती लोप भइसकेका वेदहरूको पुनरुद्धार गर्न त्यही समयका सप्तऋषिहरूले भूलोकमा अवतार लिनेछन्। अनि लोप भइसकेका सबै वेदहरूको तिनीद्वारा रक्षा हुनेछ। प्रत्येक 4 युगका आरम्भमा स्मृति शास्त्रको निर्माण गर्ने मनुको अवतार हुन्छ। तिनै मनुका छोराहरू समस्त भूमण्डलका राजा हुन्छन्। आफ्नो समय बाहेक अर्काको समयमा मनु, इन्द्र, देवता, सप्तऋषि र राजाहरूको कुनै शासन या भोग हुँदैन। यसै क्रमले 14 मनवन्तर बदलिँदा 1000 दिव्य वर्ष बितिसक्दछ। त्यही दिव्य 1000 वर्षको नै एक कल्प हुन्छ। त्यही ब्रह्माको दिन हो। अनि रात परेपछि ब्रह्मा आनन्दले विश्राम गर्छन् अर्थात् निदाउँछन्। अनि जब ब्रह्मा निदाउँछ तब प्रलय आउँछ, सृष्टिको विनाश हुन्छ। रात्रि बितेर ब्रह्माजी जागा भएपछि सृष्टि गर्ने काम पहिलाको जस्तै सुरु गर्छन्। फेरि सृष्टि गर्दा नारायण भगवान रजोमूर्ति धारण गर्नुहुन्छ। मनु, राजा, सप्तर्षि, देवता, इन्द्र आदि संसारको स्थिति र पालन गर्न केवल ईश्वरका अंश मात्र हुन्। विश्वको रक्षा चाहिँ सप्तगुण सम्पन्न नारायण भगवानद्वारा नै गरिन्छ। हे अगस्त्य मुनि, अब नारायणले कसरी विश्वको रक्षा गर्छन् सुन। सत्य, त्रेता, द्वापर र कली 4 युगमा संसारका स्थितिको मर्यादा पालन गर्न प्रथम सत्ययुगमा कपिल आदि वशिष्ठ ज्ञानीको रूपमा अवतार धारण गरेर सांख्य आदि ज्ञानको विस्तार उनै भगवानद्वारा गरिन्छ।
त्यसपछि 13मा चक्रवर्ती सम्राटको रूपमा अवतार धारण गरेर संसारका पापी दुष्टहरूको संहार र दमन गर्दै तिनै लोकको रक्षा उनै ईश्वरद्वारा गरिन्छ। अनि द्वापर युगमा व्यासको रूपमा उनै नारायण भगवानले यो विश्वमा अवतार लिएर एउटा वेदलाई 4 भाग लगाई शाखा विभाजन गरेर संसारको स्थिति सन्तुलित र सुरक्षित राख्नुहुन्छ। त्यसपछि कलियुगमा कलिको वार्ता प्रभावले अनाचारी, दुराचारी र वितण्डवादमा गाडिएको प्रजाहरूलाई सदाचारी तुल्याउन उनै नारायण भगवानले कल्की अवतार धारण गरेर घरमा आउनुहुन्छ। यसै गरी प्रत्येक युगमा नारायण विष्णु भगवानको सात्विक रूपले संसारको स्थिति सन्तुलित राख्नुहुन्छ। त्यसपछि जब संहारको अवसर प्राप्त हुन्छ तब उनी ईश्वरको तामस स्वरूप शेषजी सम्पूर्ण विश्वको संहार गरिन्छ। प्रलयको निम्ति भगवानले तामसिक रूप अर्थात् अनन्त रूप धारण गर्नुहुन्छ। यहाँ 2 अध्याय खत्म हुन्छ।